नमस्ते सबैजनालाई। हामीले रेट मेजरको डिफ्रेन्ट पार्टहरू गरिसकेको छौँ र आज हामी रेट मेजरको अर्को नयाँ पार्ट लिएर आएका छौँ। अब यहाँ हामीले अलिकति ध्यान दिएर हेर्नुपर्ने हुन्छ। Two concentric circles are expanding in such a way that the radius of inner circle is increasing at the rate of 10 centimeter per second and outer circle is increasing at the rate of 7 centimeter per second. At a certain time, the radii of inner and outer circle are 24 and 30 centimeter respectively. At a certain time, at what time the area between circles are increasing or decreasing at the what rate? टेंशन लिइराख्नु पर्दैन। क्वेश्चन पहिला बुझ्ने कोसिस गरौँ। टु कन्सेन्ट्रिक सर्कल्स आर एक्सपान्डिङ इन सच अ वे, दुईटा सर्कल छ। कन्सेन्ट्रिक भनेको एउटै सेन्टर भएको, दुईटा एउटै सेन्टर भएको सर्कलहरु छ र दुईटै एक्सपान्ड भइरहेको छ हाम्रो सेम रेटमा। मतलब एक्सपान्ड भइरहेको छ जसमा भित्रको सर्कल 10 सेन्टिमिटर र बाहिरको सर्कल 7 सेन्टिमिटर को रेटमा एक्सपान्ड भइरहेको छ। अब केही बेर पछि at a certain time the radii of inner and outer circle are 24 and 30 centimeter. At what time area between circle are increasing or decreasing at what rate? हामीले त्यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। सबभन्दा पहिला त म फिगर बनाएर बुझाउँछु। एउटा सेन्टर छ, यो सेन्टरमा एउटा सर्कल छ अनि अर्को सर्कल पनि छ। है ध्यान दिएर बुझौँ। यो फर्स्ट सर्कल हो। फर्स्ट सर्कलको रेडियस हाम्रो r1 छ, सेकेन्ड सर्कलको रेडियस r2 छ। अब हामीलाई के भन्छ, एट व्हाट टाइम एरिया बिट्विन सर्कल आर इन्क्रिजिङ और डिक्रिजिङ। है एरिया बिट्विन सर्कल, दुईटै सर्कलको बिचको जुन एरिया छ नि, अब यो एरिया इन्क्रिज हुँदैछ कि डिक्रिज हुँदैछ त्यसको बारेमा हामीले सोधेको छ। एकदम ध्यान दिएर हेर्ने है, यस्तो टाइपको क्वेशनहरु एक्जाममा सोध्ने गरिन्छ, धेरैपल्ट सोध्या हुन्छ। अब यहाँ चाहिँ हामीले सोधेको छ यो दुईटै सर्कलको जो बिचको एरिया छ, फर्स्ट सर्कलको एरिया a1, सेकेन्डको a2। अब यिनीहरुको एरिया बढ्दैछ कि घट्दैछ त्यो हामीलाई पत्ता लगाउनु पर्ने हुन्छ। अब फर्स्ट एरिया अफ फर्स्ट सर्कल a1 भनेको पाई r1 स्क्वायर, एरिया अफ सेकेन्ड सर्कल a2 भनेको पाई r2 स्क्वायर। अब डिफरेन्स इन एरिया अफ टु सर्कल, दुईटै जुन सर्कल छ, ठुलो सर्कलको एरिया a2 छ, सानोको a1 छ। दुईटैको बिचको डिफरेन्स जुन छ सर्कलको हो, त्यो एरिया इन्क्रिज हुँदैछ कि डिक्रिज हुँदैछ केही टाइममा, त्यो हामीलाई पत्ता लगाउन भनेको छ। भनेपछि डेल a इक्वल टु a2 माइनस a1 इक्वल टु पाई r2 माइनस पाई r1 को स्क्वायर। अब चेन्ज इन एरिया भनेको के हुन्छ हाम्रो, सपोज चेन्ज इन एरिया a इक्वल टु पाई r2 स्क्वायर माइनस पाई r1 स्क्वायर। अब हामीले रेट अफ चेन्ज इन एरिया dA by dt इक्वल टु d पाई r2 स्क्वायर माइनस पाई r1 स्क्वायर बाई dt। अब हामीले यसलाई के भन्न सक्छौँ, पाई बाहिर आउँछ, d यहाँ फेरि झुक्किन्छन् क्या मान्छेहरू। हामीलाई dA by dt निकाल्नु छ, त्यो हामीले थाहा पाइसक्यौँ। अब हामीले यहाँ के गर्छौँ, d पाई r2 स्क्वायर बाई dt माइनस d पाई r1 स्क्वायर बाई dt, यति सिम्पली लेख्न सक्छौँ। यहाँसम्म सबै कुरा क्लियर छ। अब हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि पाई 2r2 dr2 बाई dt है माइनस पाई 2r1 dr1 बाई dt। हामीले डेरिभेटिभ गर्दा पाई बाहिर आउँछ, r2 स्क्वायर को हुन्छ 2r2 इन्टु dr2 बाई dt, 2r1 इन्टु dr1 बाई dt। अब सबैको भ्यालु हामीलाई थाहा छ, पाई हामीले कमन लियौँ भने 2 इन्टु, अब r2 को भ्यालु कति छ ध्यान दिएर बुझ्नु पर्ने हुन्छ। यहाँ हाम्रो r2 छ 30 इन्टु dr2 बाई r1 भनेको आउटर सर्कल 7 सेन्टिमिटर पर सेकेन्डले घटबढ भइरहेको छ है, माइनस पाई कमन हामीले लिन सक्यौँ,
2 into R1, R1 भनेको कति हुन्छ भन्दाखेरि 24 into dr1 by dt, dr1 by dt भनेको हाम्रो 10 सेन्टिमिटर पर सेकेन्ड। यसरी हामीले सिम्पली सबैको गर्न सक्छौं। पाई छ अब 7 पाए, अब जति आन्सर आउँछ त्यति, यदि माइनसमा आयो भने त्यति लेख्ने सेन्टिमिटर स्क्वायर पर सेकेन्ड, माइनसमा छ भने हेन्स एरिया इज डिक्रिजिङ एट द रेट अफ यति भनेर हामीले क्याल्कुलेट त गर्न सक्छौं नि यसपछि। अब यहाँ के भएको छ भन्दाखेरि फेरिदेखि म क्वेसनलाई राम्रोसँग बुझाउन चाहे है, किनभने यस्तो टाइपको क्वेसन अलिक धेरै नै इन्ट्रेस्टिङ पनि छ र इम्पोर्टेन्ट पनि हुन्छ। हामीलाई यहाँ के भनेको छ भन्दाखेरि स्टार्टिङदेखि फेरिदेखि म सब कुरा भनिदिन्छु। दुईटा कन्सेन्ट्रिक सर्कल छ, एउटा यो भित्रको, दुईटा कन्सेन्ट्रिक सर्कल छ, एउटा भित्रको एउटा बाहिरको, इन सच अ वे that radius of inner circle is increasing at the rate of 10 centimeter per second, outer 7 centimeter per second। भनेको इनर को जुन रेडियस छ dr1 by dt त्यो छ हाम्रो 10 सेन्टिमिटर पर सेकेन्ड। अर्को छ तपाईलाई आउटर dr2 by dt 7 सेन्टिमिटर पर सेकेन्ड। इनर सर्कल र आउटर सर्कलको यस्तो छ भनेपछि रेडियस अफ इनर सर्कल 10 सेन्टिमिटर पर सेकेन्ड, रेडियस अफ आउटर सर्कल 7 सेन्टिमिटर पर सेकेन्ड है। अनि त्यसपछि एट अ सर्टेन टाइम द रेडियाई अफ इनर एन्ड आउटर सर्कल आर 24 एन्ड 30 सेन्टिमिटर। केही टाइममा, केही सर्टेन टाइममा इनर र आउटर सर्कलको रेडियाई हाम्रो 24 र 30 सेन्टिमिटर छ। इनर सर्कल भनेको R1, हाम्रो R1 छ 24 र आउटर सर्कल R2 छ हाम्रो 30 सेन्टिमिटर। अब भनेको छ एट वाट टाइम एरिया बिट्विन सर्कल आर इन्क्रिजिङ अर डिक्रिजिङ, मतलब हाम्रो एरिया बिट्विन सर्कल इन्क्रिज हुँदैछ कि डिक्रिज हुँदैछ, एट वाट रेट भनेको छ है। ठिक छ, यहाँ हामीले सिम्पली निकाल्न सक्छौं कुन रेटमा हाम्रो इन्क्रिज या डिक्रिज हुँदैछ त। पहिला त a2 माइनस a1 डिफरेन्स इन एरियालाई a भन्छौं हामी। अब dA by dt निकालेको छौं कति हुन्छ है, सिम्पली हामीले राम्रोसँग लेख्नु पर्ने हुन्छ। अब यस्तो टाइपको क्वेसन छ, यस्तो टाइपको क्वेसनहरु एक्जाममा सोधिने चान्स बढी छ है। अब यसमै हामीलाई क्वेसनहरु त राम्रो राम्रो खालको छ, बट त्यो धेरै इम्पोर्टेन्ट छैन जति यो थियो। अब हामीले के भन्छौं, अ म्यान अफ हाइट 1.5, एकदम सिम्पल सिम्पल हुन्छ है। हामीले त्यहाँ एरिया अफ सर्कल वाला थियो, त्यो त इजी थियो। अब यस्तो क्वेसन आईआईटी को लेभलमा सोधेको थियो एकपल्ट, जेई मेन्समा, जतिखेर हामीले जेईई मेन्सको एक्जाम दिएको थियौं त्यतिखेर सोधेको क्वेसन हो यो है। यो चाहिँ फेरि एकदम डिटेलमा ध्यान दिएर याद राख्नुपर्ने हुन्छ। अ म्यान अफ हाइट 1.5 मिटर वाक अवे फ्रम अ ल्याम्प पोस्ट अफ हाइट 4.5 मिटर। एउटा ल्याम्प पोस्ट छ एबी जसको हाइट छ 4.5 मिटर, एउटा ल्याम्प पोस्ट छ जसको हाइट छ 4.5 मिटर र एउटा म्यान अफ हाइट 1.5 मिटर वाक अवे फ्रम अ ल्याम्प पोस्ट यति एट द रेट अफ यति, हाउ फास्ट इज द स्याडो लेन्थनिङ व्हेन द म्यान इज 42 सेन्टिमिटर फ्रम द पोस्ट। यो चाहिँ यहाँबाट भागे छ। अब सपोज यो मान्छे 42 सेन्टिमिटर पोस्ट भन्दा टाढा हुँदा है, अब यो 1.5 मिटर मात्रै छ त, अलिक ठुलै बनाऊँ न, 1.5 मिटर छ भने अब एबी छ भने यो सिडी हुन्छ, म्यान हाम्रो सिडी छ है। सिडी कति छ 1.5 मिटर। ठीक छ, अब यो म्यान हाम्रो गइरहेको छ, यहाँ हामीले के बुझ्न सक्छौं भन्दाखेरि यो सपोज y हो, ए सीई छ, y भनेको स्याडो हो। फेरिदेखि पढौँ है, एउटा मान्छे छ अरे 1.5 मिटरको र एउटा पोल छ, ल्याम्पको पोस्ट छ, यहाँ हाम्रो ल्याम्प बलिरहेको छ, के भन्छ त्यसलाई, पोलमा बत्ती बलिरहेको छ। यो मान्छे यहाँ 42 मिटर सेन्टिमिटर टाढाबाट यो मान्छे यहाँबाट के हुँदैछ भन्दाखेरि अगाडि भाग्दैछ, मतलब अगाडि जाँदैछ। यो मान्छे यहाँबाट अगाडि गइरहेको छ भने कति रेटमा यसको स्याडो इन्क्रिज हुन्छ। स्याडो इन्क्रिज भनेको dy by dt कति हुन्छ त्यो फाइन्ड गर्न भनेको छ, मतलब यो म्यानको स्याडो कति रेटमा इन्क्रिज भइरहेको छ है।
अब यो मान्छे जुन छ यो मान्छे हाम्रो उतातिर गइरहेको छ 20 सेन्टिमिटर पर सेकेन्डको स्पिडमा। हाउ इज 42 सेन्टिमिटर फ्रम द पोस्ट। एट द रेट अफ 20 सेन्टिमिटर पर सेकेन्ड। अब यो सपोज हाम्रो यो डिस्टेन्स x हो भने dx बाई dt इक्वल टू हाम्रो हुन्छ 20 सेन्टिमिटर पर सेकेन्ड। यो डिस्टेन्सलाई हामीले x भन्यौँ है। अब यो अहिले 42 सेन्टिमिटरको दूरीमा छ ल्याम्प पोस्टबाट, ठिक छ। अब हामीलाई के दिएको छ त्यो हामीले पहिला यो फिगरलाई बुझ्ने कोसिस गरौँ। यो फिगर दुईटा राइट एङ्गल ट्रायङ्गल जस्तै बनेको छ, ठिक छ। दुईटा राइट एङ्गल ट्रायङ्गल छ र दुईटै के छ भन्दाखेरि एकअर्कासँग सिमिलर छ। सिमिलर छ भने सिमिलर केसमा हामी के लेख्न सक्छौँ भन्दाखेरि ध्यान दिएर बुझ्ने, सिन्स टु ट्रायङ्गल आर सिमिलर, सो दुईटा ट्रायङ्गल हाम्रो सिमिलर छ, सो एबी बाई सिडी इक्वल टू एई बाई सिई, एई बाई सिई। अब यहाँ हामीले के लेख्न सक्छौँ भने लेट एबी इक्वल टू हाइट अफ ल्याम्प पोस्ट, त्यसै गरी सिडी इक्वल टू हाइट अफ अ म्यान, एबी अनि त्यसपछि सिडी भयो। त्यसै गरी एसी इक्वल टू लेन्थ अफ म्यान एन्ड यो यताउता गरेर हामी लेख्न सक्छौँ। अब एबी बाई सिडी, एबी कति छ 4.5 बाई सिडी हाम्रो छ एबी बाई सिडी 1.5 इक्वल टू एक्स प्लस वाई बाई वाई, एक्स प्लस वाई बाई वाई हामी लेख्न सक्छौँ 4.5 वाई इक्वल टू एक्स इक्वल टू 2y। हामीलाई एउटा डिस्टेन्स आइसक्यो एक्स इक्वल टू 2y भनेर रिलेसन आइसक्यो। अब हामीले यसलाई के गर्न सक्छौँ भन्दाखेरि एक्स इक्वल टू 2y छ भने अब dx बाई dt इक्वल टू 2 dy बाई dt। यहाँबाट हामीले dx बाई dt कति छ 20 छ भने dy बाई dt हुन्छ हाम्रो 10। स्याडो के हुँदैछ भन्दाखेरि 10 सेन्टिमिटर पर सेकेन्डले घटिरहेको छ। dx बाई dt 20 छ भने dy बाई dt मतलब त्यसको स्याडो 10 सेन्टिमिटर पर सेकेन्डले बढिरहेको छ। यदि त्यो मान्छे 2 टाइम्सले भाग्दैछ भने त्यसको स्याडो 1 टाइम्सले भागिरहेको छ। अब हामी अर्को क्वेसनतिर जान्छौँ, क्वेसनहरूलाई बुझ्ने कोसिस गरौँ। A point is moving along a curve y equal to 2x cube minus 3x square in such a way that its x coordinate is increasing at the rate of 2 centimeter per second and find the rate at which the distance of the point from origin is increasing when the point is 2 4। एउटा हामीले यहाँ कर्भ लिइरहेको छौँ, त्यो कर्भको ओरिजिनबाट यस्तो कर्भ छ, सपोज यो पोइन्ट 2 4 छ है। अब यो 2 4 पोइन्टको डिस्टेन्स सपोज हामीले आर लिएको छौँ भने यहाँ x2 हुन्छ र y4 हुन्छ। अब हामीलाई यो डिस्टेन्स फ्रम ओरिजिन टु द पोइन्ट 2 4 भनेपछि dr बाई dt कति रेटले इन्क्रिज भएको छ त्यो चाहिँ फाइन्ड गर्न भनेको छ। ध्यान दिएर बुझ्ने गरौँ है। अ पोइन्ट इज मुभिङ एलोङ अ कर्भ, एउटा कर्भ छ, सोलुसन लेखौँ हामी। यहाँ एउटा कर्भ छ y इक्वल टू 2x क्यूब माइनस 3x स्क्वायर र हामीलाई दिएको छ dx बाई dt इक्वल टू 2 सेन्टिमिटर पर सेकेन्ड। एकदम इजी छ है। यो भनेको 2 हामीले लेखेको यो x हो, यो y हो।
ठिक छ। अब यहाँ सिम्पली हामीले dx by dt त लेख्यौँ, ठिक छ। dy by dt भनेको कति हुन्छ, dy by dt विथ रेस्पेक्ट टु टाइम छ भने 2 into 3x square dx by dt minus 3 into 2x dx by dt चेन रुल लगाउँदै लगाउँदै हामीले गर्नुपर्ने हुन्छ 6 into x square, x कति छ 2 भनेको 4 into dx by dt minus 3 to 6 x x को ठाउँमा 2 छ भनेपछि 6 into 2, किनभने यहाँबाट x को भ्यालु हामीले पुट गर्दैछौँ, x स्क्वायर छ भने x स्क्वायर को ठाउँमा 4 पुट गर्यौँ, यहाँ x छ भने 3 to 6 into x भनेको x को ठाउँमा 2 छ, 6 into 2 dx by dt। अब हामीले यसलाई लेख्न सक्छौँ 24 minus 12 भनेको 12 dx by dt, dx by dt छ 2 भनेपछि 24 सेन्टिमिटर पर सेकेन्ड dy by dt छ हाम्रो, dx by dt भयो 2 सेन्टिमिटर पर सेकेन्ड, dx by dt भनेको dy by dt 24, dx by dt 2 सेन्टिमिटर पर सेकेन्ड छ। अब हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि एकदम इजी छ है, x र y को भ्यालु हामीसँग छ, x र y भनेको 2 4 छँदैछ, जहाँ जहाँ x र y को भ्यालु चाहिएको छ त्यहाँ हाल्ने x र y, dx by dt र dy by dt जहाँ जहाँ चाहिएको छ dy by dt पनि हामीले निकालेको छौँ र dx by dt पनि अल्छी मान्ने हैन, यो क्वेशनहरुले 2 पल्ट 3 पल्ट 4 पल्ट गरेपछि सब कन्सेप्ट क्लियर हुन्छ है। यस्तो क्वेशनहरु फेरि आईआईटी लेभलहरुमा पनि सोधेको छ, हामीले जब आईआईटी को प्रिपरेसन गर्दै थियौं त्यहाँ नेपालमा त भर्खर आएको हो नि, त्यहाँ यस्तो रेट मेजरको क्वेशनहरु थियो भनेपछि अब हामी के गर्छौं, r स्क्वायर इक्वल टु x स्क्वायर प्लस y स्क्वायर 2r dr by dt इक्वल टु 2x यहाँ अब 2 2 2 सबको काटिन्छ है, r भनेको r कति हुन्छ 4 plus 16 भनेको रुट अन्डर 20, किनभने यो 2 छ यो 4 छ भने r हुन्छ रुट अन्डर 20 h स्क्वायर p स्क्वायर प्लस b स्क्वायर, अनि dr by dt इक्वल टु 2 into x भनेको 2 dx by dt भनेको 2 प्लस 2 into 4 into dy by dt भनेको हाम्रो 24, ठीक छ। अब यहाँबाट हामी गर्न सक्छौँ dr by dt इक्वल टु जति क्याल्कुलेट हुन्छ 20 ले उतातिर डिवाइड गरेर जति हुन्छ ठ्याक्कै त्यति आन्सर हामी गर्न सक्छौँ सेन्टिमिटर पर सेकेन्ड। यहाँ के भन्न खोज्दैछ भने यति सेन्टिमिटर पर सेकेन्डले यसको जुन रेडियस छ यो पोइन्ट यहाँ सेन्टरबाट त्यो पोइन्ट त्यति सेन्टिमिटर पर सेकेन्डले भागिरहेको छ भनेर भन्न खोजेको। अ काइट 20 मिटर एकदम इजी छ, यो क्वेशनहरु राम्रोसँग बुझ्ने। एउटा बच्चा छ, अ काइट 20 मिटर हाई एन्ड देयर आर 25 मिटर अफ कर्ड आउट, एउटा कर्ड छ, कर्ड भनेको डोरी, डोरी 25 मिटर आउट भयो र यो कर्ड यो जुन छ हाम्रो 20 मिटर हाई छ, बुझ्ने कोसिस गर्ने इजी है, 20 मिटर हाई छ, ठीक छ। अनि मुभ होरिजेन्टली, अब यो कता जान्छ होरिजेन्टली मुभ हुँदैछ है, ध्यान दिएर बुझ्नुपर्छ, होरिजेन्टली मुभ हुँदैछ, भर्टिकल भएको छैन, एट द रेट अफ 36 किलोमिटर पर आवर भनेपछि यो जुन छ यसलाई यदि हामीले x गर्यौं भने होरिजेन्टल तिर dx by dt इक्वल टु 36 किलोमिटर पर आवर, होरिजेन्टली यो कति मुभ भइरहेको छ, होरिजेन्टली हाम्रो यो 36 किलोमिटर पर आवर ले मुभ भइरहेको छ है, यता होरिजेन्टल तिर 36 किलोमिटर पर आवर को स्पिडमा मुभ भइरहेको छ है, डाइरेक्टली अवे फ्रम अ पर्सन हु इज फ्लाइङ इट, डाइरेक्टली यो यहाँ मान्छेले फ्लाइ गरिरहेको छ भने योबाट अवे। हाउ फास्ट इज द कर्ड आउट, हाउ फास्ट इज द कर्ड आउट भनेको छ भनेपछि यो कर्ड यसलाई यदि हामीले y भन्यौं भने dy by dt इक्वल टु वाट भनेपछि कर्ड हाम्रो डोरी कति छिटो खुल्दैछ भनेपछि यतातिर कति छिटो भागिरहेको छ भनेर भनेको छ, इजी छ है। हामीले यहाँ के गर्न सक्छौं भने x स्क्वायर प्लस y स्क्वायर इक्वल टु हैन p स्क्वायर प्लस b स्क्वायर हुन्छ। यहाँ इजी छ, एउटा कुरा हामीले के एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि भर्टिकल गइरहेको छैन, मतलब यहाँबाट माथि चाहिँ गइरहेको छैन, त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब हामी के गर्छौं y स्क्वायर इक्वल टु
20 स्क्वायर प्लस एक्स स्क्वायर सीधा किन यो यसलाई जेड मान्न पाइँदैन किनभने यो कन्स्ट्यान्ट नै छ है। अब वाई स्क्वायर भनेको 2y dy बाई dt इक्वल टु 20 स्क्वायर भनेको सरी 400 है 400 प्लस 2x dx बाई dt ठीक छ। अब हामीले यसलाई सबलाई गर्न सक्छौँ y को ठाउँमा हामीले 25 हालौँ dx बाई dt को ठाउँमा भ्यालु हालौँ है अनि dy बाई dt हाम्रो सिम्पली फाइन्ड हुन्छ। अब हामीले यहाँ dy बाई dt को भ्यालु फाइन्ड गर्न सक्छौँ dy बाई dt इक्वल टु यति सेन्टिमिटर सरी किलोमिटर पर आवर है। यसरी हामीले सिम्पली यो क्वेसन पनि गर्न सक्छौँ केही छैन त्यस्तो गाह्रो अलिकति फिगर बुझ्ने हो फिगरलाई कसरी हामीले लिङ्क गरेर गर्न सक्छौँ जोड्न सक्छौँ त्यति मात्रै। A ladder, a 2.5 meter ladder leans against a vertical wall if the top slide downward. If the top slide downward, एउटा ladder छ AB मैले एउटा कुरा भनिरहेको छु भने त्यो महत्त्वपूर्ण छ भनेर चाहिँ त्यसलाई याद राख्ने। एउटा ल्याडर छ AB AB चाहिँ हाम्रो भर्टिकल वालसँग लिन्छ 2.5 मिटर ल्याडर भनेको 2.5 मिटर ल्याडर लिन्स विथ वाल इफ द टप स्लाइड्स यो टप तल झर्दैछ डाउनवर्ड एट द रेट अफ सपोज यो y हो भने dy बाई dt इक्वल टु 12 सेन्टिमिटर पर सेकेन्ड इफ टप स्लाइड एट द रेट अफ 12 सेन्टिमिटर फाइन्ड द स्पीड अफ लोअर इन्ड वेन इट इज 2 मिटर फ्रम द वाल लोअर इन्ड छ हाम्रो 2 मिटर। अब यो यदि x हो भने dx बाई dt इक्वल टु कति हुन्छ भनेर भनेको छ फाइन्ड द स्पीड अफ लोअर इन्ड भनेको यो उता अब इमेजिन गरौँ यो सिडी हो यो यस्तो स्लाइड भयो भने त यो यतातिर बढ्छ यो यतातिर घट्छ घट्ने डिस्टेन्स दिएको छ घट्ने त्यो दिएको छ। अब सिमिलरली यतातिर बढ्दैछ भने बढ्छ कुन रेटमा त्यो बढ्ने रेट हामीले निकाल्नु पर्ने हुन्छ। अब रिलेसन के छ तिनटैको h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर 2.5 स्क्वायर इक्वल टु y स्क्वायर प्लस x स्क्वायर। हामीले किन यहाँ 2.5 लियौँ किनभने यो न घट्छ न बढ्छ किनभने यो कन्स्ट्यान्ट हुन्छ लेटर हो लेटर भनेको सिडी यो सिडी हो भने सिडी जत्रा त्यत्रै हुन्छ सिडी मात्रै माथि या तल जान्छ त्यति हो। अब हामीले के गर्छौँ 2.5 को स्क्वायर गरौँ y स्क्वायर भनेको 2y dy बाई dt प्लस 2x dx बाई dt इक्वल टु 2.5 को स्क्वायर जे जति छ हामीले सबैको भ्यालु इजिली यहाँ राख्न सक्छौँ र यसरी हामीले सबैको भ्यालु राखेर यसको एन्सर निकाल्न सक्छौँ। यहाँसम्म हामीले रेट मेजर पढ्यौँ एप्लिकेसन डेरिभेटिभ सबै हाम्रो कम्प्लिट भयो। अब यस बाहेक यस टपिकबाट क्वेसन सोध्ने चान्स धेरै कम हुन्छ। तपाईहरुलाई भिडियो राम्रो लागिरहेको छ भने तपाईहरुलाई पनि साथीहरुलाई पनि शेयर गर्नुस्। फेरि हामी भेट्छौँ अर्को भिडियोमा तबसम्मको लागि धन्यवाद।